यो राष्ट्रिय वाणिज्य ब्याङ्कले आएर यो हाम्रो जुन धर्नास्थलमै आएर हामीहरूलाई अलिकति सेवा पुर्याइदिएको हुनाले हामी खुसी छौँ यसका लागि। किनभने हुन त सरकारी ब्याङ्क नै हो राष्ट्रिय वाणिज्य ब्याङ्क, उसले सरकारको निर्देशन अनुसार हाम्रो धर्नास्थलमा आएर अलिकति सेवा पुर्याइदिएको हुनाले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई म धन्यवाद दिन चाहन्छु। र कर्मचारी, कुनै पनि कर्मचारी सबै एकै नासका हुँदा रहेनछन्, किनकि राष्ट्रिय वाणिज्य ब्याङ्कले हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूलाई जुन धर्नास्थलमा आएर सेवा दिलाइदिएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्कका सम्पूर्ण कर्मचारी र राष्ट्रिय वाणिज्यलाई म धन्यवाद दिन पनि चाहन्छु। राष्ट्रिय ब्याङ्कलाई हामीले धन्यवाद दिएका छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई। राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा के अरे कुशल सक्षम देशको छोराछोरीको भूमिका निर्वाह गरेको छ। अब यो अहिले अब यो खाता खोल्ने कारणमा चाहिँ खाता खोलेको चाहिँ एकदम राम्रो काम छ, किनभने अब सरकारले भनौँ गरेर अब 100 रुपियाँ हालिदिएर अहिले गरिदिया छ। अबको यो 7 वर्षको लडाइँ हो उहाँहरूको, होइन, ज्येष्ठ नागरिक भनेको भोलि गएर जो पनि हुनुपर्छ, होइन। आज ब्याङ्कमा खाता खोलेर मात्रै सीमित हुँदैन, उहाँहरूको मागहरू पुरा हुँदैनन् मलाई त्यस्तो लाग्छ, होइन, किनकि अब एकदमै एउटा पार्टमा एकदमै राम्रो छ, होइन, खाता खोल्नुपर्छ। खाता खोल्ने क्रममा ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि, ज्येष्ठ नागरिकको लागि जुन वाणिज्य ब्याङ्कबाट चाहिँ सरहरू आएर चाहिँ खाता खोल्ने कार्यक्रम भयो, यो चाहिँ धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। आज जुन खालको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क समन्वय गर्दै यो कार्यक्रम जो लागू गर्नुभएको छ ज्येष्ठ नागरिकलाई गर्दै हुनुहुन्छ, यो अत्यन्त सकारात्मक चाहिँ कुरा छ।